आत्मा ज्ञान स्वरूप हो कि ज्ञाता हो जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 95 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त सुख चाहन्छौँ र त्यही अनन्त सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्नशील छौँ। अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि आजसम्म हामी सुखी हुन सकेनौँ, त्यो अनन्त सुख प्राप्त गर्न सकेनौँ। किनकि त्यो आनन्द भगवान हुनुहुन्छ र हामीले संसारमा सुख खोज्यौँ। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। त्यसैले कहीँ गएर कहीँ बाहिरबाट प्राप्त गर्नु छैन, जाने पुग्छ। जान्न साथ भगवान मिल्नुहुन्छ। तर भगवान त वेदले बतायो कि इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। कसरी जान्न सकिन्छ त? वेद शास्त्रले नै बताए कि केवल एउटा उपाय छ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ, सुखी हुन सक्छ। भगवानले कृपा गरिदिनका लागि सबैभन्दा पहिले उहाँको एउटा शर्त छ, हामीले त्यो शर्त पुरा गर्नुपर्छ। त्यो शर्तको नाम हो भगवत शरणागति, अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। शरणमा जाना साथ भगवानले कृपा गरिदिनुहुन्छ। यो जुन शरणमा जाने हो भगवत शरणागति, त्यो मनले जानुपर्छ। तर अहिले हाम्रो मन संसारमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले मनलाई संसारबाट हटाउनु पर्छ, अर्थात् वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारको स्वरूप बुझ्न जरुरी छ। संसारमा कहीँ पनि मैले खोजेको सुख छैन, यो निश्चयमा पुग्नु छ। बारम्बार चिन्तन गरेर हामीले चिन्तन गर्यौँ, चर्चा गर्यौँ, मनन गर्यौँ र यही निष्कर्षमा पुग्यौँ कि संसारमा सुख छैन। र संसारमा आसक्तिको अर्को एउटा कारण हो, हामीले आफूले आफूलाई शरीर मान्यौँ। यो पहिलो गल्ती गर्यौँ हामीले। भयं द्वितीयाभिनिवेशतस्या दिशादपेतस्य विपर्ययो स्मृतिः। भागवत 11:2-37। अर्थात् हामीले आफूलाई शरीर मान्यौँ, त्यसपछि फेरि गल्ती नै गल्ती गर्यौँ। गणितमा हिसाब गर्दा कहीँ एउटा स्टेपमा गल्ती भयो भने त्यसपछि सबै स्टेपहरू आफसे आफ गल्ती हुन्छन्। शरीर मान्यौँ आफूलाई, शरीरका नातेदारलाई आफ्नो नातेदार मान्यौँ, शरीरका विषयहरूमा नै सुख छ भन्ने ठान्यौँ। त्यसैको निम्ति जीवनभर प्रयत्न गर्यौँ। जुन जुन शरीरमा हामी पुग्यौँ त्यो शरीरलाई म मान्यौँ र यति ममता भयो त्यो शरीरमा कि हामीले त्यो शरीरलाई छोड्न चाहेनौँ। जन्तुर्वै भवए तस्मिन् याम याम योनि मनुव्रजेत तस्यां स लभते निर्वृत्तिं न विरज्यते। भागवत 3:34। अर्थात् यहाँ स्पष्ट वेद व्यासजीले बताउनु भयो, निर्वृत्तिम न विरज्यते। हामी त्यो शरीरलाई छोड्न चाहदैनौँ। कुकुरको शरीरमा गयौँ भने पनि त्यो कुकुरको शरीर प्रिय लाग्छ। एउटा कुकुरलाई कसैले डन्डा मार्यो अथवा मार्न खोज्यो के कुकुर खुसी हुन्छ र यो शरीर बेकारको शरीर मैले पाएको थिएँ, मलाई मारिदिनु, यो शरीरबाट छुटकारा दिनु भन्छ र कुकुरले? भन्दैन, चाहदैन त्यो शरीरबाट छुटकारा पाउनको निम्ति। संसारमा जुन शरीरहरू हामी देख्दछौँ
त्यसको त के कुरा गर्नु र नरकमा जाँदाखेरि पनि नरकमा अनेक प्रकारका यातनाहरू दिन्छ नि, अत्यन्त कष्ट हुन्छ नि त्यहाँ। तर त्यो नरकको शरीर पाउँदाखेरि त्यही नरककै शरीरमा यति हाम्रो आसक्ति हुन्छ कि हामी त्यसलाई पनि छोड्न चाहँदैनौँ। नरकस्थोपि देहं वै न पुमान् त्यक्तुमिच्छति, भागवत 3:35। छोड्न चाहँदैन नरकको शरीर पनि, किन? आफूलाई शरीर मानेकाले। र हामीले केही दिनदेखि चर्चा गर्यौँ र बुझ्यौँ कि म शरीर होइन, आत्मा हुँ, भगवानको अंश हुँ, शक्ति हुँ। र भगवानसँग केही कुरामा अभेद पनि छ र अनेकौं कुरामा फेरि भेदहरू पनि छन्, भेदाभेद सम्बन्ध छ। र यो आत्माको बारेमा कयौं व्यक्तिहरूलाई एउटा भ्रम छ। उनीहरू भन्दछन् आत्मा केवल ज्ञान स्वरूप नै हो, ज्ञाता होइन। अद्वैतीहरू भन्दछन्। र वेदले पनि बताएको छ विज्ञानमानन्दम ब्रह्म। बृहदारण्यको उपनिषद 3:9-28 यही मन्त्र महोपनिषदमा पनि छ 2:9। सत्यम ज्ञानमनन्तं ब्रह्म तैत्तिरीयोपनिषद 2:1 यही मन्त्र त्रिपाद विभूति महानारायणोपनिषदमा पनि छ 3:1। यसको अर्थ हो भगवान ज्ञान स्वरूप हुनुहुन्छ र जीवात्मा पनि ज्ञान स्वरूप हो। तर ज्ञान स्वरूप हो यो ठिक छ, ज्ञान स्वरूप नै हो यो चाहिँ ठिक होइन। जीव ज्ञान स्वरूप पनि हो र ज्ञाता पनि हो। वेदले बताएको छ विज्ञातारमरे केन बिजानीयात्, बृहदारण्यको उपनिषद 4:5-15। अर्थात जीव के हो? ज्ञाता हो। ज्ञोत एव ब्रह्मसूत्र वेदव्यास जी ले पनि बताइदिनु भयो 2:3-19 कि जीव ज्ञाता हो। अथयो वेदेदम जिघ्राणिति स आत्मा, अथयो वेदेदम मन्वातिति स आत्मा। छान्दोग्योपनिषद 8:12-4, 8:12-5। पुनः वेद भन्दछ एष हि द्रष्टा स्प्रष्टा श्रोता घ्राता रसयिता मंता बोद्धा कर्ता विज्ञानात्मा पुरुषः स परेक्षर आत्मनि संप्रतिष्ठते। प्रश्नोपनिषद 4:9। अर्थात जीवात्मा के हो? द्रष्टा पनि हो, आँखाले देख्छ आत्माले। श्रोता पनि हो, आँखाले कानद्वारा सुन्छ। मनता पनि हो, आत्माले मनद्वारा चिन्तन गर्छ। बोद्धा पनि हो, बुद्धिद्वारा आत्माले जान्दछ। त्यसैले केवल ज्ञान स्वरूप होइन, ज्ञाता हो, कर्ता हो, भोक्ता हो। वेद भन्दछ द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिखस्व जाते तयोरन्यः पिप्पलं स्वाद्वत्तेन स्नन्नन्यो अभिचाकशीति। श्वेताश्वतरोपनिषद 4:6। अर्थात दुईवटा पंक्षी रहन्छन् हृदयमा, त्यसमध्ये एउटा भोक्ता हो, अर्को त्यो जीवले जे भोग्छ त्यो उसको कर्म नोट गर्छ। एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किंचित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:12। भोक्ता हो आत्मा। भगवान द्रष्टा हुनुहुन्छ, केवल हेर्नुहुन्छ, शक्ति दिनुहुन्छ आत्मालाई कर्म गर्नको निम्ति, तर त्यसमा कुनै पनि हस्तक्षेप गर्नुहुन्न। अभोक्ता रहनुहुन्छ। जीवले जुन भोग गर्छ कर्मको फल या कुनै विषय भोग गर्छ त्यसमा सुख दुःख प्राप्त हुन्छ उसलाई। भगवान त्योभन्दा पर हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। जीवले कर्म गर्छ, भगवानले केवल हिसाब राख्नुहुन्छ। त्यसैले यहाँ हामी ज्ञान स्वरूप की ज्ञाता भनेर चर्चा गर्दैछौँ। जीव के हो? ज्ञाता पनि हो, तथा ज्ञातृत्व कर्तृत्व भोक्तृत्व निज धर्मकः।
पद्म पुराणमा बताइयो कि आत्माको धर्म हो यो जुन ज्ञाता कर्ता भोक्ता भनिन्छ नि आत्मालाई, हो त्यो ज्ञातृत्व कर्तृत्व भोक्तृत्व आत्माको धर्म हो। ज्ञान मात्रात्मको न च कर्ता शास्त्रार्थवत्वाद ब्रह्मसूत्रमा पनि बताउनु भयो वेदव्यासजीले कि आत्मा कर्ता हो। अस्तु निष्कर्ष के हो भने आत्मा ज्ञान स्वरूप पनि हो, ध्यान दिनुस् पनि, र ज्ञाता पनि हो, कर्ता पनि हो, द्रष्टा पनि हो, भोक्ता पनि हो। अब यो जुन आत्मा हो यो आत्मालाई हामी जान्न सक्दैनौँ, ध्यान दिनुस्, जान्न सक्दैनौँ तैपनि यत्रो चर्चा गर्दैछौँ, चर्चा गर्यौँ भगवानको अंश हो, चर्चा गर्यौँ भेदाभेद सम्बन्ध छ, चर्चा गर्यौँ कि भगवानको दास हो, चर्चा गर्यौँ कि देहाकारको हो, यो त चर्चा हो। हामी जान्न सक्दैनौँ आत्मालाई, किनकि वेद भन्दछ इन्द्रियभ्य परायर्थ अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर आत्मा महान परः कठोपनिषद 1:3-10। अर्थात आत्मा तत्व जुन हो म यो इन्द्रिय मन बुद्धि भन्दा पर छ। जसरी भगवानको बारेमा हामीले चर्चा गरेका थियौँ नि, भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसै गरी आत्मा पनि इन्द्रिय मन बुद्धि भन्दा पर छ। तर ज्ञानीहरूले आत्माको अनुभव गर्दछन्, गर्न सक्छन्। ज्ञान साधनाद्वारा अन्तिम अवस्थामा पुगेर आत्माको अनुभव गर्दछन्। समाधिको अवस्थामा उनीहरूलाई आत्मज्ञानी भनिन्छ। तर यो जुन स्थिति हो यो सदा रहँदैन। आत्मज्ञानीले समाधिमा जुन सुख प्राप्त गर्छन्, सात्विक सुख, केही समयको लागि हो। जति बेर उनीहरूले आत्माको अनुभव गर्छन् त्यसपछि ज्ञानम क्षरति, मनुजी महाराज भन्नुहुन्छ, त्यो ज्ञानको क्षय हुन्छ अनि फेरि मायाको अधीनमा आउँछन्, आफूलाई शरीर मान्दछन्। अस्तु, हामी यहाँ आत्माको चर्चा गर्दैछौँ र यही बुझ्यौँ कि हामी इन्द्रिय मन बुद्धिद्वारा आत्मालाई जान्न सक्दैनौँ। जब भगवानले कृपा गरिदिनुहुन्छ अनि भगवानलाई पनि जान्दछौँ, आत्मालाई पनि जान्दछौँ, माया शक्तिलाई पनि जान्दछौँ, सब थोक जान्दछौँ। र यो आत्माको बारेमा प्रहलादजी महाराजले 12वटा गुण बताउनु भएको छ भागवतमा। आत्मा नित्यो व्यः शुद्ध एक क्षेत्रज्ञ आश्रयः अविक्रियः सोदृग् हेतुर् व्यापको संज्ञानावृतः। भागवत 7:7-19। के उन 12वटा गुण? पहिलो बताउनु भयो नित्य हो आत्मा, अर्थात आत्मा एक दिन सुरु भएको होइन, अनादिकालदेखि आत्माको अस्तित्व छ। दोस्रो अव्यय, व्यय भन्नाले खर्च या नष्ट हुनु, अव्यय भन्नाले अविनाशी। आत्मा अविनाशी हो, आत्माको नाश हुनै सक्दैन कुनै पनि उपायद्वारा। भगवानले पनि आत्मालाई नाश गर्न सक्नुहुन्न। तेस्रो गुण हो शुद्ध, मायाका 3वटा गुणहरू रहित हुन्छ, प्योर हुन्छ आत्मा। चौथो हो एक भन्नाले आत्मा बहु होइन। हामीलाई पनि म एक भन्ने अनुभव हुन्छ नि, म 2 या म 3 भन्ने अनुभव हुन्छ र हुँदैन, एकको नै अनुभव हुन्छ। त्यसैले आत्मा के हो? एक हो। त्यसै गरी क्षेत्रज्ञ भन्नाले क्षेत्रको अर्थ हो शरीर, क्षेत्रज्ञको अर्थ हो शरीरलाई जान्ने वाला। क्षेत्रज्ञ इति तद्विदा, गीता 13:2 भगवानले पनि बताउनु भयो आत्माको बारेमा कि आत्मा क्षेत्रज्ञ हो, शरीरको ज्ञाता भएकाले। छैटौं हो आश्रय। आश्रय भन्नाले इन्द्रिय मन बुद्धिको आश्रयदाता हो आत्मा। यदि आत्मा भएन भने अब इन्द्रिय मन बुद्धिले कार्य गर्न सक्दैनन्। त्यसै गरी 7औं हो अविक्रिय या
निर्विकार या अविकारी, कुनै परिवर्तन हुँदैन आत्मामा, एक नासको सधैँ रहिरहन्छ। शरीरमा परिवर्तन हुन्छ, अनेक अवस्थाहरू देखिन्छ, तर आत्मामा कुनै पनि परिवर्तन हुँदैन। त्यसै गरी स्वदृग भन्नाले स्वयं प्रकाश, आत्मा स्वयं प्रकाशित हो, प्रकाशित गर्नु पर्दैन, शरीरलाई प्रकाशित गर्नुपर्छ। आत्माले प्रकाशित गरेर नै शरीरको अस्तित्व हुन्छ, तर आत्मा स्वयं प्रकाश हो। त्यसै गरी हेतु भन्नाले कारण, आत्मा इन्द्रिय मन बुद्धिमा शरीरमा जुन चेतना हुन्छ त्यो चेतनाको कारण हो। अभिक्रिय स्वदृग हेतुर व्यापको, आत्मा व्यापक हुन्छ। कहाँ व्यापक हुन्छ? शरीरमा व्यापक हुन्छ। आत्माको चेतना शरीरभरि हुन्छ नि, हामीले चर्चा गरिसकेका थियौँ। त्यसै गरी असङ्ग भन्नाले शरीरसँग आत्मा सधैँ रहिरहँदैन, त्यसैले गर्दा एउटा शरीरलाई छोडिदिन्छ, अर्को शरीर धारण गर्छ। त्यसै गरी अनावृत भन्नाले मायाको आवरण रहित। यो जुन मायाको आवरण हो, त्यो मायाको आवरण त तीनवटा शरीरको बन्धनको कारणले गर्दा हो। आत्मा स्वयंमा मायाको आवरण रहित हो। यी त 12वटा गुण भए, यस बाहेक पनि अनेकौं गुणहरू छन्। जस्तै आत्मा अव्यक्त हो। अव्यक्त भन्नाले शरीर व्यक्त हो, देखिन्छ, कालो गोरो अग्लो होचो, तर आत्मा के हो? अव्यक्त हो, आत्मालाई देखिँदैन, किनकि अव्यक्त भएकाले। त्यसै गरी निरवयव भन्नाले आत्माको कुनै पनि अवयव हुँदैन, अङ्ग हुँदैन, या कुनै अङ्गहरूको समुदाय आत्मा होइन। जसरी सुकै बुझ्नुस्, शरीरका अनेक अवयवहरू हुन्छन्, आँखा हुन्छ, कान हुन्छ, तर आत्माको कुनै पनि अवयव हुँदैन। यो जुन आत्मा हो, आत्मालाई भगवानले उत्कृष्ट शक्ति भन्नुभएको छ। यहाँहरूले गीता पढ्नुभयो होला। अपरेयमितस्त्वन्यं प्रकृतिं विद्धि मे पराम जीवभूतां महाबाहो ययेदं धार्यते जगत, गीता 7:5। भगवानले बताउनुभयो कि जीवात्मा भगवानको पराशक्ति हो, अर्थात् उत्कृष्ट शक्ति हो। र आत्मालाई पुरुष पनि भनिएको छ शास्त्रमा। पुरुषको अर्थ हो भोक्ता। आत्माले भोग गर्छ नि आनन्दको, शरीरले पनि भोग गर्छ, अनेक प्रकारका विषयहरू भोग गर्छौँ हामी, त्यसैले शरीरलाई पनि पुरुष भनिन्छ, भनिएको छ शास्त्रमा। आत्मालाई पनि पुरुष भनिएको छ, किनकि आत्माले पनि भोग गर्छ। र भगवानलाई पनि पुरुष भनिएको छ, किनकि भगवानले पनि अनन्त आनन्द, जुन आफ्नै आनन्द हो, त्यो आनन्दलाई भोग गर्नुहुन्छ। यहाँहरूले गीता पढ्नुभएकै होला। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च, क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। गीता 15:16। यो जुन आत्मा हो, पुरुष हो, र यसलाई अक्षर बताइएको छ। अक्षर भन्नाले अविनाशी भएकाले, क्षर भन्नाले नाशवान। शरीर के हो? क्षर हो, नाशवान हो। आत्मा के हो? अक्षर हो, अविनाशी हो। र यो जुन आत्मा हो, नयाँ च्याप्टर फेरि, स्वरूपको दृष्टिले आत्मा 3 प्रकारका हुन्छन्। आत्म स्वरूपम च बद्ध 1, मुक्त 2, नित्य 3, बद्ध मुक्त नित्य भेदेन त्रिविधम तत्वत्रय 24औं सूत्र। के हुन् यी 3? पहिलो बद्ध भन्नाले हामी जस्तै जीवात्मा जो अनादिकालदेखि मायाको अधीनमा छौँ। मायाको बारेमा हामीले चर्चा गर्यौँ नि। गुण माया हुन्छ एउटा, जसबाट भगवानले चराचर जगतको सृष्टि गर्नुहुन्छ। एउटा जीव माया हुन्छ, जसको अधीनमा हामी छौँ। यो पनि 2 प्रकारको हुन्छ, आवरणात्मिका र विक्षेपात्मिका।
आवरणात्मिका जसले गर्दा जीवले आफ्नो स्वरूप बिर्सिन्छ, विक्षेपात्मिका जसले गर्दा संसारी विषयमा आसक्त हुन्छ। यो मायाको स्वरूप हामीले चर्चा गरिसक्यौँ। हामी सबै मायाको अधीनमा छौँ, त्यसैले बद्ध जीवात्मा हौँ। र केही हुन्छन् मुक्त जीवात्मा, जसले यो मायाबाट पार पाए, भगवानको शरणमा गए, भगवानले कृपा गरिदिनु भयो अनि मायाबाट पार पाए। उनीहरू के हुन्? मुक्त जीवात्मा। र तेस्रो नित्य मुक्त जीवात्मा, अर्थात् ती यस्ता हुन् जो कहिल्यै पनि मायाको अधीनमा रहेनन्। र यी तीनै प्रकारका जुन आत्माहरू हुन्, एते त्रयोपि प्रत्येकम अनन्ताः तत्त्वत्रय, अर्थात् यी सबै अनन्त अनन्त हुन्छन्। मायाबद्ध जीवात्मा पनि अनन्त छन्, मायातीत मायाबाट मुक्त भएका पनि अनन्त छन्, र नित्य मुक्त या नित्य सिद्ध जीवात्मा पनि अनन्त छन्। र हामी मायाधीन किन छौँ? किनकि भगवानबाट विमुख भयौँ। त्यसैले गर्दा भयं द्वितीयाभिनिवेश तस्य दिशादपेतस्य विपर्ययो स्मृतिः तन्माययातो बुधा भजेतं भक्तैकैशं गुरुदेवतात्मा। भागवत 11:2-37। यही कुरा तुलसीदास जी महाराजले पनि बताउनु भयो। जीव जब ते हरि ते बिल गान्यो तब ते देह गेह निज जान्यो माया बस स्वरूप विसरायो तेहि भ्रम ते दारुण दुख पायो। जगद्गुरु श्री कृपालुजी महाराज पनि यही भन्नुहुन्छ। कृष्ण बहिर्मुख जीव कहाँ माया करती अधीन ताते भूल्यो आपु कहाँ बन्यो विषय रसमीन। राधे राधे बन्यो विषय रसमीन। भक्ति शतक, अर्थात् भगवानबाट हामी विमुख भयौँ। एक दिन भएनौँ, ध्यान दिनुहोस्। अनादिकालदेखि नै हामी भगवानबाट विमुख छौँ। र यो विमुखताको कारणले गर्दा मायाले के गर्यो? अधिकार जमायो। जब हामी भगवानको सन्मुख जान्छौँ, अर्थात् शरणागत हुन्छौँ, तुरुन्तै भगवानले कृपा गरिदिनुहुन्छ अनि हामी मायाबाट छुटकारा पाउँछौँ। अब हामीमाथि मायाको शासन रहँदैन। भगवानको धाममा जान्छौँ, हामीलाई स्वरूप शक्ति प्राप्त हुन्छ र त्यो स्वरूप शक्तिको अधीनमा रहन्छौँ। त्यसपछि जे जति कर्म गर्छौँ हामी स्वरूप शक्तिद्वारा गर्छौँ। हामी भगवानको विभिन्न अंश हौँ, जीव शक्ति युक्त श्रीकृष्णको अंश हो नि। त्यसैले हामी स्वरूप शक्तिको अधीनमा रहन्छौँ। जो स्वांश हुनुहुन्छ भगवानका, ब्रह्माजी, विष्णुजी, शङ्करजीहरू, उहाँहरू त्यो स्वरूप शक्तिको पनि के हुनुहुन्छ? गभर्नर हुनुहुन्छ। अस्तु, हामी के हौँ? आत्मा हौँ, भगवानको अंश हौँ। भगवानको अंश भएकाले भगवानलाई चाहन्छौँ, आनन्दलाई चाहन्छौँ। यस प्रकारले आफ्नो स्वरूप जानेर, त्यसै गरी संसारमा सुख छैन भन्ने जानेर अब हामीलाई वैराग्य प्राप्त हुन्छ। विरक्त हुन्छौँ हामी संसारी विषयबाट। किनकि संसारमा सुख नै छैन। म शरीर नै होइन, म आत्मा हुँ, आनन्द चाहन्छु, भगवानलाई चाहन्छु। यस प्रकारले बारम्बार चिन्तन गर्दा गर्दा जब वैराग्य प्राप्त हुन्छ, त्यसपछि भगवानको शरणमा पुग्नको निम्ति अब एउटा यस्तो तत्त्व चाहिन्छ जसलाई भनिन्छ पथ प्रदर्शक या गुरु। र त्यो गुरुको बारेमा, गुरु तत्त्वको बारेमा अब हामीलाई जान्नु छ, त्यसको चर्चा गरिनेछ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।